आज चाहिँ म यहाँ आज नयाँ तरिकाले चिकन बनाउन गइरहेको छु हैन। हेरौँ लिट्सी कस्तो हुन्छ। अनि यो चाहिँ अब म यसले म्यारिनेट गर्ने हो। यसलाई चाहिँ म बोइल गर्छु अनि यो चाहिँ यसलाई म्यारिनेट गर्नको लागि यो रेडी गरेको छु। यसमा के छ भन्दा यो चना छ अलिकति, अनि अदुवा, लसुन अनि जिरा छ। अनि अब यसलाई चाहिँ म मिक्सरमा ग्राइन्ड गर्छु। यहाँ चाहिँ पानी मजाले बोइलिङ हुँदैछ। यसपछि अब यसमा अब यो बोइलिङ पानीमा मैले यो यसरी हालेँ। म यहाँ चाहिँ तेजपत्ता पनि हालेको छु मैले। अनि चाहिँ बस लागि ओके।
मिठो छ